कुन कुन पार्टको कति कति एनर्जी छ, काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी सबै हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। सिस्टमलाई डिस्क्राइब गर्ने के रे ह्यामिल्टन अपरेटरले हो, सिस्टमको स्टेट डिस्क्राइब गर्ने वेभ फङ्सनले हो, सिस्टमको स्ट्रक्चरलाई सिस्टमको चाहिँ पार्ट पार्टलाई चाहिँ केलाउने हेर्ने त्यो के हो भन्दा ह्यामिल्टन अपरेटर हो। अब यहाँनिर यो भेरिएसन मेथडमा के छ भनेदेखि न्युक्लियसको वरिपरि दुईटा इलेक्ट्रोन छन् हिलियम एटममा, र मैले लास्ट टाइम भनेको थिएँ न्युक्लियसको वरिपरि दुईटा इलेक्ट्रोन त छन्, त्यो इलेक्ट्रोन कहाँ छन् भन्दाखेरि क्वांटम मेकानिक्सले यही पोइन्टमा छ भनेर भन्दैन। उसले के भन्छ भनेदेखि इलेक्ट्रोन जहाँ पनि छ, यो ओरिजिनदेखि पुरा इन्फिनिटीसम्म जे ब्रह्माण्डमा जहाँसुकै इलेक्ट्रोन चाहिँ वेभ फैलिएको छ, क्षण इलेक्ट्रोन एकै ठाउँमा छ भनेर भन्न सकिन्न। अब इलेक्ट्रोनले न्युक्लियसलाई देखिराखेको हुन्छ, ल इलेक्ट्रोनले दुईवटा इलेक्ट्रोन छन्, एउटा इलेक्ट्रोनले न्युक्लियसलाई देख्दाखेरि बिचमा के आउँछ त भन्दाखेरि चाहिँ अर्को इलेक्ट्रोनको डिस्ट्रिब्युसन बिचमा आउँछ, अर्को इलेक्ट्रोन पनि डिस्ट्रिब्युसन छ वरिपरि जहाँसुकै, दुईटै इलेक्ट्रोनको डिस्ट्रिब्युसन जहाँसुकै छ। त्यस कारण एउटा इलेक्ट्रोनलाई हामीले कन्सिडर गर्यो भनेदेखि, एउटा इलेक्ट्रोनको न्युक्लियससँगको इन्टरेक्सन हामीले हेऱ्यो भनेदेखि, अर्को इलेक्ट्रोनको डिस्ट्रिब्युसन न्युक्लियस र त्यो पहिलो इलेक्ट्रोनको बिचमा पनि छ त्यसको डिस्ट्रिब्युसन। त्यस कारण अर्को इलेक्ट्रोनले अर्को इलेक्ट्रोनको डिस्ट्रिब्युसनले पहिलो इलेक्ट्रोन माने दुईवटा इलेक्ट्रोन छन् फर्स्ट र सेकेन्ड, मैले फर्स्ट इलेक्ट्रोनलाई कन्सिडर गर्यो भने सेकेन्ड इलेक्ट्रोनको डिस्ट्रिब्युसनले न्युक्लियसलाई स्क्रिनिङ गरिराखेको हुन्छ। स्क्रिनिङ भने के हो, जसरी चाहिँ अब सूर्यबाट पृथ्वीमा बिचमा बादल छैन भनेदेखि, सूर्यबाट पृथ्वीमा बिचमा बादल छैन भनेदेखि अब सनलाइट एकदम त्यसको ब्राइटनेस एकदम हाई हुन्छ, इन्टेन्सिटी हाई हुन्छ, तर बिचमा बादल आइदियो भने के हुन्छ, इन्टेन्सिटी लो हुन्छ। त्यस्तै न्युक्लियसलाई सूर्य सम्झ, इलेक्ट्रोनलाई तिमीले चाहिँ यहाँ पृथ्वीको मान्छे सम्झ, अर्को इलेक्ट्रोन नभएको भए के हुन्थ्यो, मैले त्यो इलेक्ट्रोन पहिलो इलेक्ट्रोन र न्युक्लियसको बिचको जुन इन्टरेक्सन हो त्यो एकदम बढी हुन्थ्यो, तर अर्को इलेक्ट्रोन भएको हुनाले त्यो पहिलो इलेक्ट्रोन र दोस्रो के न्युक्लियसको बिचको इन्टरेक्सन अलिक कम भएर जान्छ, त्यसलाई हामीले स्क्रिनिङ भनेर भन्छौँ। स्क्रिनिङ भनेपछि के हो, यदि सेकेन्ड इलेक्ट्रोन नभइदिएको भए पहिलो इलेक्ट्रोनले न्युक्लियसको चार्जलाई ट्वाइस ई देख्थ्यो, ट्वाइस ई देख्थ्यो, किन जेड इज इक्वल टू हो, टू हो, तर दोस्रो इलेक्ट्रोन भएको हुनाले दोस्रो इलेक्ट्रोनले स्क्रिनिङ गरे हुनाले पहिलो इलेक्ट्रोनले न्युक्लियसको चार्जलाई ट्वाइस ई देख्न सक्दैन, त्योभन्दा कम देख्छ। त्यसमा सेकेन्ड इलेक्ट्रोन नभएको केसमा पहिलो इलेक्ट्रोनले न्युक्लियसको चार्जलाई जेडी देख्छ अथवा चाहिँ ट्वाइसी देख्छ, भनौँ जेड भनेको यहाँ टू हो, होइन दोस्रो इलेक्ट्रोन पनि छ भनी भइसकेपछि त्यसले स्क्रिनिङ गरेको हुनाले पहिलो इलेक्ट्रोनकोले न्युक्लियसको चार्जलाई ट्वाइसी देख्दैन, जेड ई देख्दैन, त्योभन्दा कम देख्छ, जेड प्राइम ई देख्छ भनेर भनेको छु। हेरौँ त, इन हिलियम एटम, मैले यहाँ पढ्छु लेखेको, इन हिलियम एटम इच इलेक्ट्रोन पार्सियली स्क्रिन्स द न्युक्लियस फ्रम दि अदर, एउटा इलेक्ट्रोनले अर्को अर्को इलेक्ट्रोनलाई न्युक्लियसबाट स्क्रिनिङ गर्छ, लेट जेड प्राइम ई भनेको छु, जेड प्राइम इज लेस देन टू भनेको छु यहाँ, विथ द इफेक्टिभ न्युक्लियर चार्ज विच इच इलेक्ट्रोन सिज इन द प्रेजेन्स अफ इच अदर। देख्छ, अब एउटा मात्रै इलेक्ट्रोन भइदिएको भए इलेक्ट्रोनले न्युक्लियसको चार्ज ट्वाइसी देख्थ्यो अथवा जेड ई देख्थ्यो, तर अर्को दुईवटा इलेक्ट्रोन भएको हुनाले एउटा इलेक्ट्रोनले अर्कोलाई स्क्रिनिङ गरेको हुनाले त्यसमा प्रत्येक इलेक्ट्रोनले न्युक्लियसको चार्जलाई त्योभन्दा कम देख्छ। ठिक छ, अब द वेभ फङ्सन फर द इलेक्ट्रोन याद गरे है, वेभ फङ्सन फर द इलेक्ट्रोन, यदि एउटा मात्रै सिङ्गल इलेक्ट्रोन भइदिएको भए, सिङ्गल इलेक्ट्रोन मात्रै भइदिएको भए हाम्रो के थियो फर्मुला, लेखौँ त्यो फर्मुला भनौँ कि वेभ फङ्सन के हो, वन अपन अनि रुट ओभर, मैले साइडमा लेखेको छु यहाँ रुट ओभर पाई, रुट ओभर पाई अनि जेड भनेको टू हो, अथवा यहाँ जेड मात्रै लेख्छु, जेड होल अपन ए नट हो यो बोर्स रेडियस,
हो यो ओए फंक्शन यो हाइड्रोजन एटम को आर एटम केस में यहाँ ओ यहाँ मैं यहाँ लेखा छु यो थ्री अपन टू त्यस पछि ई माइनस हो यो ई माइनस जेड आर अपन एनट अपन आर हो यो हाइड्रोजन एटम को वेभ फंक्शन हुन्थ्यो होला ठीक छ यदि जेड इजिकल टु वन भयो केसमा हाइड्रोजन एटम में के छ एउटा प्रोटोन छ वरिपरि एउटा इलेक्ट्रोन छ जेड इजिकल टु वन हुन्थ्यो यो वेभ फंक्शन भयो तर यहाँ के छ भन्नु हिलियम एटम में जेड इजिकल टु टू हो तर दुईटा इलेक्ट्रोन भएकोनाले एउटा इलेक्ट्रोनले न्यूक्लियसलाई चाहिँ नि अर्कोले त्यहाँ स्क्रिन गरेको हुनाले जेड प्राइम भनेर मैले लेख्नु पर्ने हो यहाँ मैले जेड प्राइम लेखेको छु यहाँ जेड प्राइम लेखेँ जेड प्राइम दुईटा इलेक्ट्रोन छन् दुईटै इलेक्ट्रोनलाई एउटै फर्मुला काम लाग्छ एउटै वेभ फङ्सनको हेर न रिलेसन यो ठ्याक्कै दुईटैलाई यो आई इज इक्वल टु वन भयो भने के हो आई इज इक्वल टु वन भनेपछि यो फर्स्ट इलेक्ट्रोन भन्ने कुरा आउँछ आई इज इक्वल टु टू भने के हो सेकेन्ड इलेक्ट्रोन हो यो त्यस कारण फर्स्ट इलेक्ट्रोनलाई आरओन भनेर लेख्छु यहाँनिर ऊ यहाँ आरओन यहाँ पनि मैले आरओन लेख्छु अपन एनर अर्को सेकेन्ड इलेक्ट्रोनलाई मैले के लेख्छु आर टू हो यहाँ चाहिँ आई इज इक्वल टू ल आई इज इक्वल टू टू हो यो टू फर्स्ट इलेक्ट्रोनलाई आरओन आरओन भयो सेकेन्ड इलेक्ट्रोनलाई आर दुवै इलेक्ट्रोनलाई मैले एउटै फर्मुला लेखेको छु आई लेखेर आई इज इक्वल टू वान टू लेखेँ मैले यहाँ तर जेड प्राइम भने के हो भन्ने पनि न्युक्लियसको चार्ज हो एउटा इलेक्ट्रोनलाई देख्ने चार्ज सिङ्गल इलेक्ट्रोन एउटै इलेक्ट्रोन मात्रै भइदिएको भए चाहिँ हाम्रो जेड इज इक्वल टू हुन्थ्यो दुईवटा इलेक्ट्रोन भएको हुनाले प्रत्येक इलेक्ट्रोनले अर्को इलेक्ट्रोनले स्क्रिनिङ गरेको देख्छ त्यस कारण जेड प्राइम भनेको लेस देन टू हो यो हाम्रो वेभ फङ्सन भयो अब यहाँ हेरौँ अब फेरि हेमिल्टन अपरेटर अफ इच इलेक्ट्रोन भने के ऊ यहाँ तल लेखेको छु यहाँ हेरौँ है यहाँ ऊ यहाँ कता लेखेको छु मैले ठिक छ यहाँ हेरौँ बी हो यो हो सर जेड घट्ने हो कि ई घट्ने हो के भन्यो जेड को भ्यालु लेस देन 2 हुने हो कि त्यसको ई को भ्यालु चाहिँ लेस देन 2 हुने हो ई को भ्यालु हैन ई इज इक्वल टु ई भनेको त 1.6 × 10⁻¹⁹ कुलम्ब त अहिले पनि ई को भ्यालु घट्ने हैन ई त फिक्स्ड हो जेड को भ्यालु हो घट्ने न्युक्लियसमा चार्ज चाहिँ पहिला जेड ई हैन हो न्युक्लियसमा चार्ज चाहिँ तिम्रो जेड ई भन्ने हुन्थ्यो एउटा इलेक्ट्रोनले देख्ने चार्ज जेड ई जेड इज इक्वल टु 2 हो हो यो जेड भनिन्थ्यो हामीले जेड इज इक्वल ट्वाइसी हो यो ट्वाइसी देख्थ्यो भने एउटा सिङ्गल इलेक्ट्रोन मात्रै भइदिएको भए दुईवटा इलेक्ट्रोन भएको हुनाले चाहिँ त्योभन्दा कम देख्छ त्यही भएर जेड प्राइम लेखेको छु मैले अब यहाँ हेर अब एउटा इलेक्ट्रोनको हेमिल्टनियनलाई भयो भनेदेखि हो यो एचआई जेड प्राइम हो यसले यसमा एड गर्यो भने के आउँछ त हो यो आइगन भ्यालु आयो यो आइगन भ्यालु हो यो आइगन भ्यालु इक्वेसन हो यो एउटा इलेक्ट्रोनको लागि आइजबाट वान राख्यो भने फर्स्ट इलेक्ट्रोनलाई हो र आइजबाट टू राख्यो भने सेकेन्ड इलेक्ट्रोनलाई हो यो तर यहाँ आइजबाट वान टू दुइटै बराबरै हुन्छ यहाँनिर फर्स्ट इलेक्ट्रोनलाई पनि इनर्जी आइगन भ्यालु त्यही नै हो सेकेन्ड इलेक्ट्रोनलाई पनि इनर्जी आइगन भ्यालु त्यही नै हो इलेक्ट्रोन्स आर आइडेन्टिकल ठिक छ एचआइजेड प्राइम भने के त ऊ माथि लेखेको छु भने यहाँ काइनेटिक पार्ट भयो यी काइनेटिक पार्ट भयो यो पोटेन्सियल एनर्जी भयो इलेक्ट्रोनको न्युक्लियसको इन्ट्रेक्सन एनर्जी भयो यो हेमिल्टन अपरेटर भयो यो फेरि 100 भनेर किन लेखेँ मैले यहाँ इलेक्ट्रोन त फर्स्ट अर्बिटमा छ एन इज इक्वल टु वान हो एन इज इक्वल टु वान भएपछि के भयो त एल इज इक्वल टु 0 भयो एम इज इक्वल टु 0 भयो त्यही भएर त यहाँ साई 100 आरआई आर वान भनेको फर्स्ट इलेक्ट्रोन आर टू भने सेकेन्ड इलेक्ट्रोन दुवैलाई हो जेड प्राइम भनेको चार्ज न्युक्लियस चार्ज जेड प्राइम देख्छ है प्रत्येक इलेक्ट्रोनले इआई जेड प्राइम त्यो पनि त्यही नै भइहाल्यो ठिकै छ अब यहाँ हेरौँ अब मैले एउटा इलेक्ट्रोनको कुरा मात्रै गरिरहेको छु है मैले फर्स्टलाई पनि त्यही हो सेकेन्डलाई पनि त्यही नै हो यो दुइटै आई इज इक्वल टु वान र टू भनेर लेखिरहेको छु बुकमा पनि त्यही गरिरहेको छ अब यसपछि हेरौँ अब हेमिल्टन अपरेटर अफ द होल हिलियम एटम हेरौँ हेमिल्टन अपरेटर अफ द होल हिलियम एटम अब फर्स्ट इलेक्ट्रोनको हेमिल्टोनियन अपरेटर के हो ऊ यो हो यो फर्स्ट इलेक्ट्रोनको त्यसपछि सेकेन्ड इलेक्ट्रोनको हेमिल्टन अपरेटर भने के हो यो हो यो यहाँ फेरि मैले जेड लेख्दिनँ है जेड प्राइम मैले लेख्दिनँ यहाँनिर किनभने दुइटाको रिपल्सन भन्ने कुरा यहाँ आएको छ हो यो रिपल्सन इन्ट्रेक्सन एनर्जी
है रिपल्सन नगरेर तिमीले चाहिँ नि स्क्रिनिङ गर्यो भनेदेखि रिपल्सन यहाँ चाहिँदैन तर चाहिँ नि रिपल्सन टोटल चार्ज जेड न्युक्लियसको चार्ज जेड जेड लेखेपछि तिम्रो रिपल्सन यहाँनिर आयो हो यो यो रिपल्सिभ इन्ट्रेक्सन इनर्जी भयो यो दुईवटा इलेक्ट्रोनको र यहाँनिर पहिलो इलेक्ट्रोनको हेमिल्टन अपरेटर दोस्रो इलेक्ट्रोनको हेमिल्टन अपरेटर त्यसपछि दुईवटा इलेक्ट्रोनको रिपल्सिभ इन्ट्रेक्सन यो भयो यो दिस इज द टोटल हेमिल्टन अफ द होल हेमिल्टन के अरे होल हेली म्याटर यो भयो एच अब यो टोटल हेमिल्टन अफ द हेलियम टोटल हेमिल्टन अफ द होल हेलियम एटम यो भयो भने यसलाई फेरि थोरै मैले मिलाएर लेख्छु तल यसलाई मैले मिलाएर लेख्छु त्यही नै हो त्यही नै लेख्छु तर थोरै त्यही मोडिफाइड फर्ममा लेख्छु मैले जस्तो हेर न अब यो पहिलो यहाँ छ नै छ यो भइहाल्यो यो पनि यहाँ एजिटी लेखेँ त्यसपछि यो पनि यहाँ लेखेँ यो पनि यहाँ लेखेँ अब यहाँ हेरौँ त यसमा के आउँछ अरे यहाँनिर यहाँ थोरै मैले अलिकति भन्दाखेरि यहाँ थोरै छुट्यो पहिलो काँटले चाहिँ मैले यहाँ लेखेँ यो ठिकै छ यी हो यसलाई मैले एजिटी लेखेँ यहाँनिर तर मैले यहाँ जेड थियो नि यहाँ मैले जेड प्राइम भनेर लेखेँ जेड प्राइम लेखेँ जेड नलेखेर म जेड प्राइम लेखेको छु यहाँ फेरि यहाँ चाहिँ काँट यो भइहाल्यो यहाँ पनि जेड प्राइम लेखेँ हो यो दुईवटा चाहिँ चिज मैले एक्स्ट्रा टर्म यहाँ राखेँ थपेँ के अरे माइनस माइनस गरेँ अब यहाँ हेर त हो यो यो जुन छ नि यो हो यो हेर त यी यसमा जुन माइनस माइनस मैले थपेको थिएँ यहाँ प्लस वन अपन फोर पाई एप्सिलन नट ई स्क्वायर जेड प्राइम इन्टु वन अपन आर वन फेरि प्लस वन अपन फोर ई स्क्वायर जेड प्राइम इन्टु वन अपन आर टू हो यो यो पहिलो जेड प्राइमवालाले माथिको दुइटालाई चाहिँ क्यान्सल गर्छ बाँकी के बाँकी रहन्छ त हेरौँ यहाँ यी हो यो दुइटा चाहिँ नि फेरि यो माइनस जेड प्राइम छ नि यहाँ यो माइनस जेड प्राइम वन अपन फोर प्राइम इज स्क्वायर माइनस जेड प्राइम इन्टु वन अपन आर वन प्लस भन्नु के हो यो माथिको हो यो हो यो दुइटा टर्म हो ठ्याक्कै यो दुइटा टर्म अथवा यसलाई मैले पुरै खोलेँ भनेदेखि तिम्रो हो यो नै आउँछ यो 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 पुरै मैले यसलाई मल्टिप्लाई गरिदेऊ मल्टिप्लाई गरेपछि के हुन्छ हो यो माइनस माइनस छ नि क्यान्सल भएर जान्छ अनि यो ऊ यो यो माइनस यो छ नि बाँकी रहन्छ यसलाई मैले एजिटी लेखेँ त्यस कारण यो एच जुन छ त्यो एचलाई मैले थोरै मोडिफाइङ भावमा यहाँ लेखेँ अब यहाँ हेरौँ त अब यो एच यो इचकोट मैले फेरि यहाँ लेखेँ पहिलो दुईवटा टर्मले के दिन्छ त अनि हेमिल्टन अपरेटर अफ द फर्स्ट इलेक्ट्रोन विथ चार्ज जेड प्राइम एट द न्युक्लियस एट द सेन्टर भन्नु अर्को यो के हो यो पनि अर्को हेमिल्टन अपरेटर सेकेन्ड इलेक्ट्रोनको हेमिल्टन अपरेटर हो विथ चार्ज जेड प्राइम यो पनि अनि यो मैले एजिटी सारेँ मैले एजिटी सारेँ यसलाई पनि मैले एजिटी सारेँ ल अब यहाँसम्म बुझे बुझेन लो भन अब यहाँसम्म बुझाएको छ बुझाएको छैन ठिक छ सर बुझ्यो सर बुझ्यो ल अरू केही गरिएको छैन प्रत्येक इलेक्ट्रोनले न्युक्लियसको चार्ज चाहिँ जेड ई अथवा ट्वाइस ई देख्दैन त्योभन्दा कम देख्छ त्यसको आधारमा मैले वेभ फङ्सन यहाँ राखेको छु हो यो वेभ फङ्सन यहाँ राखेँ अनि प्रत्येक इलेक्ट्रोनको चाहिँ हेमिल्टन अपरेटर भनेर यहाँ लेखेँ ठिक छ अनि टोटल हेमिल्टन अफ द होल सिस्टम यो हो त्यसलाई चाहिँ इन टर्म्स अफ जेड प्राइम मैले यहाँ लेखेँ हो अरू केही पनि नयाँ कुरो केही पनि गरिएको छैन अब भेरिएसनल मेथडमा हामीले जहिले पनि ट्रायल फङ्सन चुज गर्छौँ ट्रायल फङ्सन चुज गर्न सक्यो भने जति ट्रायल फङ्सन राम्रोसँग चुज गर्न सक्यो त्यति चाहिँ हाम्रो रिजल्ट एक्युरेट आउँछ ट्रायल फङ्सन कसरी चुज गर्ने भन्दा अब यहाँ हेरौँ न ऊ यो यो दुईवटा टर्महरू नभइदिएको भए के हुन्थ्यो अरे यो दुईवटा चाहिँ टर्महरू नभइदिएको भए यहाँ अरे यहाँ नभइदिएको भए यो यो दुईवटा चाहिँ हेमिल्टन हुन्थ्यो प्लेयर यहाँ यो यो र यो ठिक छ यसको आइगन फङ्सन के हो एच वन जेड प्राइमको आइगन फङ्सन के हो ऊ माथि लेखेको छु मैले यहाँ कता हो आइगन फङ्सन ऊ यहाँ छ हो यो आर हुन् यो हुन्थ्यो ठिक छ अब एस टूको आइगन फङ्सन के हो भन्दा ऊ माथि यही नै हो साई वन जिरो जिरो
हो यो नहीं हो यहाँ आर टू यो ठीक है। अब यो यदि हेमिल्टन तिम्रो सम छ भने देखो वेव फंक्शन के हुन्छ जहिले पनि प्रोडक्ट हुन्छ जो हो यसको र यसको जुन यसको आइगन फंक्सन मलाई थाहा छ यसको पनि आइगन फंक्सन मलाई थाहा छ भनेदेखि हो यो दुइटैको हो यसको आइगन फंक्सनको प्रोडक्ट हुन्छ वास्तवमा हो त्यो प्रोडक्टलाई मैले चाहिँ नि ट्रायल फंक्सन भनेर लिन्छु विच टू ट्रायल फंक्सन इन द फर्म साई इज इक्वल टू साई वन थ्री जिरो आर वन जेड प्राइम साई टू थ्री जिरो आर टू जेड प्राइम हो ट्रायल फंक्सन मैले यो फर्ममा लिन्छु मैले ल अब यहाँ हेर अब हेर फेरि के छ यो भयो यो पनि नर्मलाइज हो यो पनि नर्मलाइज हो ऊ किन नर्मलाइज कन्सटेन्ट यहाँ छ नि हेर यदि इन्डिभिजुअल फङ्सन चाहिँ नर्मलाइज छ भनेदेखि तिनीहरूको प्रोडक्ट पनि नर्मलाइज नै भइहाल्छ ल यो नर्मलाइज हुन्छ त्यस कारण यो यो इज इक्वल टु वान अब यसपछि म अब अर्को पेजमा जान्छु हो यहाँ जान्छु म अब यहाँ हेर हो यो फङ्सनल यो हेर्छु मैले यो साई एच साई अपन साई साई यो हो मैले हेर्नुपर्ने कुरा यो हो यही साई एच साई यदि यो नर्मलाइज नभएको भए यसको मा जे आउँछ त्यो लेख्नु त यो त नर्मलाइज हो यो इज इक्वल टू वान भएको हुनाले म तल उता लेखिसकेको छु वान हो यो इज इक्वल टू यो भयो अब यहाँ जेड प्राइम भनेर किन लेख्यो ल भन यो भने के हो यो त इन्टिग्रेसन हेर दि ओ साई भने के हो दुइटैको स्टार भयो प्रोडक्टको स्टार भयो अनि यस भनेको यही नै भयो पुरै होल हेमिल्टनियन मैले उता जुन लेखेको छु मोडिफाइड फर्ममा त्यही नै हो यो यो भनेको यो हो यो त्यसपछि यो केट भने के हो त यो हो यो इन्टिग्रेसन हो पुरै यो इन्टिग्रेसन गरेर अब यहाँ हेर त इन्टिग्रेसन विथ रेस्पेक्ट टु के हो विथ रेस्पेक्ट टु आर वन र आर टू हो इन्टिग्रेसन भनेको विथ रेस्पेक्ट टु आर वन र आर टू आर वन र आर टू भएको हुनाले अफ्टर इन्टिग्रेसन आर वन र आर टू बाँकी रहन किन लिमिट राख्छौँ हामी मानिस के अरे जिरो टु इन्फिनिटी जिरो टु इन्फिनिटी राख्छौँ यदि इन्टिग्रेसन साँच्चैको इन्टिग्रेसन गर्ने भनेदेखि अब आर वन र आर टू बाँकी रहनु न बाँकी रहने के हो त जेड प्राइम हो बाँकी रहने आर वन र आर टू लिमिटमा गइसक्छ त्यस कारण जेड प्राइम बाँकी रहन्छ जे बाँकी रहन्छ ऊ त्यो यी द फङ्सन अफ जेड प्राइम भनेर मैले अरे भेरिएसन मेथड मैले यहाँ जुझिरहेको छु भेरिएसन मेथडमा हामीले यो ट्रायल फङ्सन यो लिन्छौँ यसलाई हेर्छौँ हो यो हो एनर्जी निकाल्नलाई अब जेड प्राइम मैले के गर्छु भने यो पुरै मैले इन्टिग्रेसन गर्छु त्यसपछि मैले त के गर्ने हो मिनिमम एनर्जी निकाल्ने हो मिनिमम एनर्जी निकाल्नलाई पहिला यो फङ्सनल निकाल्ने हो त्यसपछि यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु जेड प्राइम लिएर जिरो पार्नु पर्ने हुन्छ किनभने मिनिममको लागि कन्डिसन के हो त भन्दाखेरि डेरिभेटिभ फर्स्ट डेरिभेटिभ जिरो त्यस कारण मैले जेड प्राइमको भेल्यु निकाल्छु कुन जेड प्राइमको भेल्युमा यो चाहिँ फर्स्ट डेरिभेटिभ जिरो हुन्छ र चाहिँ यो चाहिँ मिनिमम हुन्छ मैले गर्ने कुरा त्यही हो ल यो पुरै अरे मैले यो हो केट साई भनेको चाहिँ यो हो दुइटाको प्रोडक्ट यो एच भनेको चाहिँ यो दुइटै हेमिल्टन यो पुरै उतापट्टि जुन लेखाएको छु मैले त्यही नै हो त्यसपछि यो भनेको चाहिँ नि यो प्रोडक्ट हो हेरे मैले यहाँ यतापट्टि मलाई फेरि देखाउँछु मैले यतापट्टि हेर्दै ट्रायल फङ्सन विथ टु ट्रायल फङ्सन साई इन द फर्म भनेर मैले यहाँ लेखेको छु तल यहाँ चाहिँ ल हेरे यहाँनिर यो हो यो ट्रायल फङ्सन हो यो ट्रायल फङ्सन हो यो साई यो भयो त्यसलाई मैले यो के हो इन्डिभिजुअल फङ्सन चाहिँ नर्मलाइज भएको हुनाले यो पनि नर्मलाइज हो त्यस कारण के यो यो इज इक्वल टू वान हो भनेर यहाँ देखेको छ ल अब यहाँ हेरौँ ओके ल अब यो स्टेपबाट यो स्टेपमा कसरी आइन्छ त्यो मैले जाँचमा मैले लामो तान लेख्नु त जाँचमा तिमीले लामो लेख्छौ त्यो गरेर मैले यसलाई थोरै सर्टकट गर्न खोजिएको छु तर मैले बुझाएर सर्टकट गर्न खोजिएको छु है अब यहाँनिर
राम्रोसँग ध्यान देऊ सबैले, हो यो छ, यी यो छँदैछ, ल स्टार छँदैछ, वेभ फङ्सन छ। अनि यहाँ के छ, एच वन जेड प्राइम, यो अपरेटर भयो यो, पहिला यसले मात्रै हेर, यसले कहाँ एड गर्छ भन त, कुनमा एड गर्छ, एच वनले साई 100 आर वनमा एड गर्छ, एच वनले साई 100 आर वनमा एड गर्छ, एच टूले साई 100 आर टूमा एड गर्छ। पहिला यसको मात्रै हेरौँ, एच वनले यसमा एड गर्यो भने के आउँछ त, ई आउँछ, इनर्जी आउँछ, उयै आउँछ, ई हो यो आउँछ, यो त्यसपछि यो बस्छ, अपरेटर हराउँछ, अपरेटरले यसमा एड गरेपछि त आइगन भ्यालु दिन्छ, यी आइगन भ्यालु के हो त, इवन जेड दिन्छ, र आइगन फङ्सन यही नै आउँछ। अनि यो आइगन फङ्सन साई 100 र साई 100 स्टारको अप्सर इन्ट्रिग्रेसन, त्यो डिक्युआर छ नि, यहाँनिर डिक्युआर वन भइहाल्छ, हेरेँ राम्रोसँग, यो एच वनले साई 100 एड गर्छ, के आउँछ त यहाँ, इवन जेड आउँछ, यहीँनिर इवन जेड आउँछ र साई 100 आउँछ। अब इवन जेड चाहिँ तिम्रो के भयो त, इवन जेड प्राइम 3 भयो, किन भेरिएसन विथ रेस्पेक्ट टु इन्टिग्रेसन विथ रेस्पेक्ट टु आर वन हो, आर वन हो, तिम्रो इवन जेड आउँछ, एच वन जेड प्राइमले इवन जेड प्रड्युस गर्छ, इवन जेड प्रड्युस गर्छ, त्यसपछि साई 100 साई 100 स्टारसँग मिलेर वन हुन्छ, अनि साई 100 आर टू, साई 100 स्टार आर टूसँग मिलेर वन भइहाल्छ। त्यस कारण के बाँकी रह्यो भन्दा, यो मात्रै बाँकी रह्यो हो, पहिलो टर्म यसरी आयो, यो बुझ्यो होइन, यो त्यस्तै एच टू जेड प्राइमले पनि के गर्छ, कहिले देख्छ त, साई 100 आर टूलाई देख्छ, त के निकाल्छ, ई टू जेड प्राइम निकाल्छ, आइगेन भ्यालु निकाल्छ, आइगेन भ्यालु निकालेपछि के भयो त, एच टू जेड प्राइम छैन, यो बाँकी रहेछ, यो ठिक छ, यो र यो चाहिँ नि वन भइहाल्यो, साई 100 र साई 100 त वन भइहाल्यो, हो यो मात्रै बाँकी रह्यो। त्यसपछि मैले हेर्छु थर्ड टर्म, भएको थियो यहाँनिर यो, यो यो हो यो र यो, त्यसपछि हो यो हेर्छु मैले, यहाँ हो यो हेर्छु, यो हेर्छु, यसमा यो कोएफिसिएन्ट जुन छ नि अगाडिको, यो 1/4 E² जेडमा जेड प्राइम माइनस जेड, यसमा आर वन पनि छैन, आर टू पनि छैन, यो छैन, यो होल त कन्सटेन्ट हो, आर वन र आर टू कन्सटेन्ट होइनन्, इन्टिग्रेसन गर्नुपर्छ र हामीले, हो यो, यसलाई मैले बाहिर निकालिदिएँ, बाहिर निकालिदिएँ, ल निकाल्ने, अब निकालेपछि भित्र के बाँकी रह्यो, 1/R1 + 1/R2, अब 1/R1 + 1/R2 बाहिर निकाल्न पाइन्न, किन इन्टिग्रेसन गर्न बाँकी छ, भित्र के रहन्छ त हेरौँ, पहिला यसलाई मात्रै हेरौँ, यी 1/R1 मात्र मैले हेर्छु, अब 1/R1 हेऱ्यो भनेदेखि हेरे, यहाँ साई 100 * R1 हेरे, यसले के देख्छ भन्दा 1/R1 देख्छ, अनि साई 100 * R2 1/R1 देख्दैन, यो त कन्सटेन्ट जस्तै भयो यसको लागि, त त्यसमा के हुन्छ भने, पहिलो हेर त यो हेरे, यहाँ साई 100 * भयो 1/R1, अनि साई 100 * R1 हो यो, यो स्टार 1/R1 यो भयो, यो होलतिर पोलतिर झन् यसका आफ्नो ती शून्य मुण्ड यहाँ बसे, तर झन् साई 100 * R2 र साई 100 * R2 DQR2 मिलेर वन भइदियो, है वन भइदियो, त्यस कारण यहाँनिर झन् यो आयो, R2 को चाहिँ यहाँ के हो त वन हुन्छ, R1 को भेरिएबल यहाँ बस्छ। त्यस्तै अर्को पनि हेरौँ न, 1/R2 हो, यसलाई हेरौँ, 1/R2 देख्ने के लिए, हो यो साई 100 * R2 लियो, यसलाई देख्ने साई 100 * R2 1/R2 यहाँ छ, 1/R2 त्यसपछि साई 100 * R2 यो छ, हो यहाँ बस्छन्, तर 1/R2 को टर्ममा तिम्रो 1/R1 त पहिला गइसकेको छ, यी हो यो साई 100 * R1 र साई 100 * R1 दुइटै मिलाएर वन भइहाल्छ, वन भइहाल्छ, त्यस कारण हो यो, यो जुन छ नि यो, यो टर्म दुइटा चाहिँ हो यो प्लस यो भएर बस्छ, यो त एक्सपेक्टेसन भेल्यु अफ
वन अपन आर वन हो, यो एक्सप्रेसन भ्यालु अफ वन अपन आर टू हो, मैले पछि लेख्छु यहाँनिर। अब त्यसपछि यहाँ हेर मै त्यो लास्टको छ नि, त्यसपछि हेर त यो लास्टको, त्यो लास्टको अधिकारसँग अप्ठ्यारो छ यो, हो यो लास्टको अधिकारसँग अप्ठ्यारो छ, हामीले जे छ त्यही राख्छौँ। हेर्ने आयो साई वन जिरो स्टार आर वन, साई वन जिरो आर टू भनेर जो त्यही लेखेँ यहाँ मैले। त्यसपछि यो टर्म मैले यहाँ यति दिन लेखेँ आएँ, हो यति दिन लेखेँ मैले यहाँ, त्यसपछि साई वन जिरो जिरो आर वन यो मैले यति दिन लेखेँ, हो यसलाई मैले केही पनि गरिनँ, जे हो त्यही लेखेँ मैले यहाँ। अब यहाँ हेरौँ, यो फर्स्ट इलेक्ट्रोनको एनर्जी हो, यो सेकेन्ड इलेक्ट्रोनको एनर्जी हो, इलेक्ट्रोन्स आर आइडेन्टिकल, त्यस कारण चाहिँ के हो त पार्टिकल यिनीहरूको इनर्जी ठ्याक्कै बराबर हुन्छ ग्राउन्ड स्टेटमा। ल हो यो लेखेँ, ट्वाइस लेखेँ, दुइटै जोडी मैले यहाँ, है यो ई वान इज इक्वल टु ई टू हो, ओ यहाँ लेखेको छु मैले, हो ई वान जेडको, ई वान जेडको भ्यालु कति हो यहाँ पनि लेखेको छु, यहाँ लेखेको छु साइडमा लेखेको छु मैले। हाइड्रोजन एटम ग्राउन्ड स्टेटमा छ भने लेखौँ, त्यसको इनर्जी के हो माइनस वान अपन फोर पाई एप्सिलन नट ई स्क्वायर अपन ट्वाइस ई नट। हाइड्रोजन एटम ग्राउन्ड स्टेटमा छ भने यो इज इक्वल यो, तर न्युक्लियसको चार्ज कति हो त त्यहाँ त जेड प्राइम हो, हाइड्रोजन एटममा त वान हुन्थ्यो तर यहाँ जेड प्राइम छ, त्यस कारण चाहिँ यो जेड प्राइमको स्क्वायर मैले यहाँ लेखेँ, किन प्रत्येक इलेक्ट्रोनले न्युक्लियसको चार्जले चाहिँ जेड प्राइम ई देख्छ नि, त्यही भएर यो देखियो हो जेड स्क्वायर हो यो वान अपन यो इनर्जी अफ यो ग्राउन्ड स्टेट इनर्जी हो यो एउटा इलेक्ट्रोनको लागि विथ चार्ज जेड एट द न्युक्लियस, अनि यो जेड प्राइमको स्क्वायर यो भयो वान अपन फोर पाइम ई स्क्वायर अपन ट्वाइस ए नट हो यो जुन छ यो हो यसलाई मैले यो छ नि यो यसलाई मैले इएस लेखेको छु यो यहाँनिर हो यसलाई मैले इएस भनेर लेखेको छु यहाँ यो आयोनाइजेसन इनर्जी अफ हाइड्रोजन एटम हो त्यही भएर इएस लेखेको हो यो त्यस कारण माइनस जेड प्राइम इएच भनेर लेखेँ ई वान जेडको ठाउँमा मैले पछि चाहिँ यहाँ लेख्नु पर्ने हुन्छ त्यही छ यहाँ लेखेँ ल हो यो यो उसको बारेमा त्यहाँ भने मैले अब त्यसपछि यो टर्म पनि आयो यो टर्म पनि आयो अब हो यो हेर म यो यो तिम्रो एचडिज मैले बाहिर कमन लेखेँ वाट इज दिस यो के हो दिस द एक्सपेक्टेसन भ्यालु अफ वन अपन आर वन अनि यो के हो दिस द एक्सपेक्टेसन भ्यालु अफ वन अपन आर टू त्यही भएर अब यो जुन छ नि लास्टको हेर त लास्टको हो यो पर्सन हेर है हामीले यो पर्सन हो यो पर्सन त हामीले पर्टर्बेसन मेथडबाट निकालिसकेका छौँ योभन्दा अगाडि हो यहाँ अस्ति भनेको थिएँ एउटा इलेक्ट्रोन यहाँनिर छ अरे यहाँनिर यो हो एउटा इलेक्ट्रोन यहाँनिर छ मैले अस्ति गरेको थिएँ त्यो मैले बिर्सी बिर्सी के हो यहाँनिर हो यहाँनिर भनौँ न यहाँ मैले अस्ति गराएको थिएँ मैले त्यहाँ कता छ त्यहाँ हो डिक्यू डिक्यू आर वान अथवा एउटा चार्ज सानो चार्ज यहाँ छ अर्को चार्ज यहाँ छ दुइटाको रिपल्सिभ इन्ट्रेक्सन लेखेर पुरै इन्ट्रेक्सन गरेको थिएँ पुरै मैले गरेको थिएँ अस्ति अस्तिको लेक्चरबाट के थाहा हुन्छ भने हो यो जुन रिलेसन छ यसको भ्यालु डाइरेक्टली हामी यहाँ लेख्न सक्छौँ हो यो फाइभ अपन फोर जेड प्राइम इएच यो बराबर त्यो बेला मैले फेरि देखाउँछु उतापल्ट उता लगेर त्यहाँ के थियो भने साई वान जिरो जिरो स्टार आर वान जेड थियो जेड प्राइम थिएन साई वान जिरो जिरो स्टार आर टू जेड थियो त्यहाँ जेड प्राइम थिएन यहाँ पनि जेड मात्रै थियो यो होल इन्टिग्रेसन जुन छ लास्ट पार्टको त्यो चाहिँ हामीले लास्ट टाइम निकालिसकेका छौँ त्यो भनेको यो हो ऊ हेर एकचोटि लास्ट टाइमको एकचोटि हेर मात्रै यहाँ मैले पल्टाएर हेर्छु ल यहाँ मैले कता हो यहाँ मैले कतै देखि हुनुपर्छ लहरी आई हो यही लहरी आई इनर्जी करेक्सन भनेर लेखेर दिए हो कि नि हो यहाँ त साई वान जिरो जिरो आर वान साई वान जिरो आर टू यो भयो यहाँ यो भयो यहाँ चाहिँ जेड इज इक्वल टु टू थियो यी लहरी पुरै हो नि यो हो याद छ नि तिमीलाई यो पुरै हो मैले गरेको अस्ति हो यो पुरै हो अस्ति यहाँ जेड इज इक्वल टु टू हो त्यहाँ जेड पाउनु जेड इज इक्वल टु हो यो पुरै मैले चाहिँ धेरै लामो तरिकाले गरेर अस्ति निकालेको थिएँ
यो गर्दा फेरि धेरै तरिका छ यहाँनिर हो यहीँ पुरै गरेर लास्टमा कहाँ छ रिजल्ट त यहाँनिर ऊ लहरी माइनस फाइभ अपन फोर जेडइएस लेखेको थिएँ किनभने जेड थियो आज त जेड छ नि यहाँ आज त जेड प्राइम छ त्यही भएर यसको रिजल्ट कति हो त लहरी यहाँ यो प्लस फाइभ अपन फोर हो यो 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 प्लस फाइभ अपन फोर हो र आजको रिजल्ट हेरौँ त यही लहरी हो यहाँ थियो जेड प्राइम इएस ल यो तिमीहरूले बुझ्यो कि बुझेनौ यहाँसम्म मैले त बताएको र मैले तिमीहरूको मुख पनि हेर्न पाएको छैन मुख हेरेपछि पनि थाहा हुन्थ्यो कतिको बुझाएको थियो विद्यार्थीले भन्ने कुरा मैले मुख हेर्न पाएको छैन खालि तिमीहरूको जाने स्क्रिनमा एकजनाको दुईजना मैले देखेको छु अब तिमीहरूलाई बुझे जस्तो भयो छ कि होइन सरले अलिक अलिक पढाएको अलिक फास्ट भयो हुन्छौ कि के भएको छौ अब त्यहाँदेखि त्यस कारण तिमीहरूको अब मलाई फिडब्याक चाहियो ताकि चाहिँ म अगाडि किनभने यो बोर्डमा मजाले लेख्दै बुझाउँदै गरेको भए त्यो मलाई यो क्लियर हुन्थ्यो तर मैले पहिले लेखिसकेको छु लेखेको सरल पढेको छु पढ्दाखेरि मैले जे जति जानेको छु त्यो चाहिँ सरल बताउन बताएँ तर तिमीहरूले चाहिँ बुझ्यो कि बुझेन हो ठिक छ सर बुझिरहे ल किनभने यो मैले पढाइसकेपछि अनि सरले तिमीलाई पठाइदिन्छ त्यो रातो पछि आउला ठिक छ अब अब यो भइसकेपछि पखम है अहिलेसम्म के छ जेड प्राइम छ मैले यी जेड प्राइम भनेर निकालेको छु मैले निकाल्ने के हो ग्राउन्ड स्टेट इनर्जी हो ग्राउन्ड स्टेट इनर्जी हो र ग्राउन्ड स्टेट इनर्जीमा मिनिमम ठिक छ ल मात्रै यहाँ रहे हो यो ग्राउन्ड स्टेट इनर्जी निकाल्न गइरहेको छु त्यो भने कि मिनिमम हो अब प्रत्येक इलेक्ट्रोनले न्युक्लियस चार्जलाई जेडई देख्दैन ट्वाइस ई देख्दैन जेड प्राइमै देख्छ कति हो त्यो जेड प्राइम त्यो जेड प्राइम कति हो त जेड भन्दा टू भन्दा कम हो तर जिरो त होइन त्योभन्दा बढी हो टू र जाने जिरोको बिचमा कति हो त जेड प्राइम भन्दाखेरि जेड प्राइम त्यस्तो भेल्यु हो जुन भेल्युमा ई जेड प्राइम छ नि यो ग्राउन्ड मिनिमम हुन्छ यो हो यो चाहिँ मिनिमम हुन्छ जेड जेड प्राइम भनेको त्यो भेल्यु हो जुन भेल्युमा ई जेड प्राइम मिनिमम हुन्छ ल मिनिममको कन्डिसन के हो त जेड ई त फङ्सन अफ जेड प्राइम मिनिममको कन्डिसन के हो भन्दा फर्स्ट डेरिभेटिभ इज जिरो ल अब यहाँ हेरौँ मात्रै यसलाई मैले फर्स्ट डेरिभेटिभमा लिनुभन्दा अगाडि मैले अझै यसलाई मैले अझै अगाडि बढाउँछु थोरै त्यसपछि बल्ल फर्स्ट डेरिभेटिभ जिरो पार्छु ल हेर ऊ यो ई ई वान जेड प्राइम जाँचमा त मैले डाइरेक्ट लेखेको हुन्छ यसको चाहिँ यो ई वान जेड प्राइम भनेको यो भनेर लेखिदिएको हुन्छ यो जाँचमा यो देखाइरहनु पर्दैन मैले तिमीलाई देखाएको मात्र यो यहाँ बुझाउनलाई ल हेर ई वान जेड प्राइम भनेको पनि त माइनस जेड प्राइम इएच हो ई टू जेड प्राइम भनेको पनि त्यही नै हो किन इलेक्ट्रोन सार आइडेन्टिकल दुइटै इलेक्ट्रोनले एउटै इनर्जी हुन्छ त्यसको ल त्यस कारण यो डबल हुन्छ हो ई वान जेड प्राइम भनेको कति भयो त माइनस टू जेड प्राइम स्क्वायर इएच भयो ऊ यो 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 भेल्यु चाहिँ मैले यहाँ राखिदिएँ त्यसपछि हो यो यो बाहिर जुन छ यो कमन यो फ्याक्टरी यहाँ छँदैछ यो छँदैछ अब यहाँ हेर है तिमीहरूले बिएससीमा क्वान्टम मेकानिक्समा हो यो एक्सपेक्टेसन अफ भेल्यु अफ वन अपन आर भन्ने जाँचमा आउँथ्यो यो इम्पोर्टेन्ट थियो त्यहाँ इम्पोर्टेन्ट भने विद्यार्थीले घोक्थे रट्थे किन इम्पोर्टेन्ट हो भन्दा जाँचको लागि मात्र होइन यहाँ पनि त्यसको इम्पोर्टेन्स छ डाइरेक्ट लेख्न पाइले हामी वन अपन आर वन इज इक्वल टु वन अपन ए नट अपन जेड प्राइम हेर है फेरि याद गर त्यहाँ त हाइड्रोजन एटम थियो त्यहाँ त जेड इज इक्वल टु वन हो त्यही भएर चाहिँ वन अपन ए नट मात्रै थियो तर यहाँ त हिलियम एटम हो न्युक्लियसमा त्यसले त चार्ज जेड प्राइमै देख्छ त्यस कारण ए नट अपन जेड प्राइम हुन्छ यहाँ त तिमीले क्यालकुलेसन गर्यो भने त्यो आइहाल्छ वन अपन आर टूको पनि एक्सपेक्टेसन भेल्युको वन अपन ए नट अपन जेड प्राइम हुन्छ ल हो यो दुइटा कुरा मैले यहाँ यो यो ठ्याक्कै मैले यहाँ लेखेँ है यसको भेल्यु तिमीले जहाँ डाइरेक्ट लेख्यौ हुन्छ यहाँ एक्सपेक्टेसन अफ वन अपन आर भने के हो वन अपन ए नट अपन जेड हो हाम्रो केसमा प्रत्येक इलेक्ट्रोनले चार्ज जेड
प्राइम ई देखा हुए ए नट अपन जेड प्राइम प्लस यो तो मैं माथि भनिसकें अब इसको ई जेड प्राइम को फाइनल फर्म के माइनस ट्वाइस जेड प्राइम स्क्वायर ईएच अन अपन ई स्क्वायर जेड प्राइम जेड माइनस जेड ट्वाइस अपन ए नट ल यो सब लेखने यहाँ के फिर एडमिट कर छेक्यो एडमिट इसो कर यहाँ छेक्यो ल अब ये ई जेड प्राइम को फाइनल फर्म हो यो आयो ई फाइनल फर्म यहाँ माइनस टू जेड प्राइम ईएच प्लस फोर टाइम्स ईएच प्रेमराज भट्ट ये खेल आने हो ली खेल आँच घरम कैंपस में भाग जाम भो भाम भो ये खेल आ प्रेमराज भट्ट मैं समझा पी कैंपस में भेट भाई मैं गाली कर जेड प्राइम माइनस जेड प्लस फाइव अपन फोर जेड प्राइम ईएच हुन त इंटरनेट समस्या पनि होला ठीक है समस्या डाटा बाट चलाउनु पर्छ सर नेट आफै गई हालछ अनि फेरि ब्याक आउनु पर्छ हो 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 गाह्रो होला ठीक है भाई हो मैले पनि अब मैले भाइहरुलाई माया गरेर हो यो गाली गरेको मायाको गाली हो मायाको गाली पछि पछि मिठो हुन्छ थ्याङ्क यू सर थ्याङ्क यू सर ल अब यो फाइभ फोर जेड प्राइम इएच यो भयो यो फाइनल एक्सप्रेसन हो भेरिएसन मेथडमा जहिले पनि हामी के गर्ने ट्रायल फङ्सन लिने हो ट्रायल फंक्शन लिए हमें एनर्जी है एनर्जी को एक्सपोर्टेशन भ्यालु उत्या ट्रायल फंक्शन लिने हो अस पीछे एक्सपोर्टेशन भ्यालु हमें एनर्जी एक्सपोर्टेशन भ्यालु हो क्योंकि ट्रायल फंक्शन हेरे हेमिल्टन अपरेटर को ट्रायल फंक्शन आइगन फंक्शन होइन याद कर रखे एक्सपोर्टेशन भ्यालु बाट हमें एनर्जी क्याल्कुलेसन गर्छौं त्यहाँ के प्यारामिटर चाहिँ राख्छौं भित्र जहिले पनि त्यो प्यारामिटर को भ्यालु कति हो भन्दा कुन प्यारामिटर को भ्यालु में तो एनर्जी मिनिमम हुन्छ त्यही प्यारामिटर को भ्यालु राखेर अनि एनर्जी क्याल्कुलेसन गर्छ अब अर्को एकजना पनि को आएको छ है ल त्यसलाई पनि एडमिट गरौँ यहाँ लास्टमा पुगेको बेला विद्यार्थीहरू त्यही बेला आछ यो कन्फिडेन्स ल अब यहाँ हेर त ऊ यो जब ई जेड प्राइम जुन इनर्जीको एक्सपेक्टेसन भ्यालु हो यो हामीले निकाल्यो अब जेड प्राइम को कुन भ्यालु में ई मिनिमम हुन्छ भन्दाखेरि डेरिवेटिव डी जेड प्राइम अब डी प्राइम इज इक्वल टू जीरो हो यो जीरो पारदिएर डेरिवेटिव लिऊ डेरिवेटिव लियो भने सरल मैले ई गरेउ छु त्यो मैले त हेर्ने मात्रै हो त्यो मैले घरमा आफैले गर्न पर्छ डेरिवेटिव फेरि जाँचमा जाने सरले गरेको सजिलै थियो जाँचमा मिलेन भन्न पर्छ घरमा आफैले गर्नु आधी चाहिँ गर्नु यो हो यो डेरिभेटिभ गरेको यो रिजल्ट आउँछ यो इज इक्वल टू जीरो अब म नेक्स्ट पेजमा गएँ हो यहाँ गएँ र त्यही कुरा मैले यहाँ लेखेँ आफ्टर डेरिभेटिभ लिएर यो आयो जेड प्राइम इज इक्वल कति आयो हेर त यो 27 अपन 16 पो आयो ल यो भने कति पो 2 भन्दा कम भयो किन 16 इन्टू 2 इज इक्वल टू 32 हुन्छ यहाँ 27 छ 1 भन्दा बढी भयो 1 भन्दा बढी हुनैपर्छ किन यो हाइड्रोजन एटम होइन जेड इज इक्वल टू 1 भएको हाइड्रोजन एटम हुन्थ्यो यो त हिलियम एटम हो प्रत्येक इलेक्ट्रोनले न्युक्लियसको चार्जलाई ट्वाइस स्पिड देख्दो रहेछ त्यो भन्दा कम देख्दो रहेछ अब के गर्छौँ भनेदेखि हामीले अरे जेड प्राइमको भ्यालु त आयो 1 भन्दा बढी आयो 2 भन्दा कम आयो 27 अपन 16 पो आएछ अब हेर न हामीसँग त इजेडको एक्सप्रेसन छँदैछ है ऊ यहाँ माथि छ इजेडको एक्सप्रेसन हो नि त यहाँ यहाँ इजेडको एक्सप्रेसन मैले यहाँ हेर न मैले फेरि लेखेँ यहाँ ई हो यो रातो पताको हेर यहाँ हो यो छ नि इजेडको हामीसँग एक्सप्रेसन छँदैछ र यो इजेड उयो फङ्सन थियो अब जेड प्राइममा जेड प्राइम इज इक्वल टु 27/16 इजेड प्राइम मिनिमम हुन्छ त्यस कारण मैले मिनिमम निकाल्नलाई जेड प्राइम इज इक्वल 27/16 राखेँ यहाँ राखेँ इजेड इएच सबैमा कमन आयो राखेपछि कति आयो हेर त ओ सबै गरेपछि इजेड प्राइम इज इक्वल टु -77.46 इलेक्ट्रोन भोल्ट आयो ल हेर बटन थ्योरीबाट ओके यसको कति हो रियल एक्ज्याक्ट भ्यालु एक्सपेरिमेन्टल भ्यालु कति हो
एलिमेंट में ग्राउंड से एनर्जी कति हो भन्दा -78.98 इलेक्ट्रोन वोल्ट हो -78.98 पर्टर्बेशन थ्योरी बाट कति आ थियो -74. समथिङ आ थियो वेरिएशन मेथड बाट कति आ थियो भन्दा -77.46 इलेक्ट्रोन वोल्ट अनि -78.98 हाम्रो रियल त्यो एक्ज्याक्ट भ्यालु हो एक्सपेरिमेन्टल भ्यालु हो नजिक नजिक चाहिँ आयो नि त धेरै नजिक आयो पहिले -74 कति आएको थियो अहिले त -77.46 आयो धेरै नजिकमा आयो एकदम एक्ज्याक्ट त नभनौँ किन एक्ज्याक्ट चाहिँ भ्यालुलाई अझै हामीले अरू यहाँ केही ट्रायल फङ्सन अझै राम्रो लिन सके भए मात्रै यो आउँथ्यो जो यो रिजल्ट चाहिँ धेरै राम्रो हो यो त्यस कारण चाहिँ पर्टर्बेसन थ्योरीबाट भन्दा भेरिएसन मेथडबाट हिलियम एटमको ग्राउन्ड सिनर्जी निकाल्न सकिन्छ भन्ने कुरा मैले यहाँ गरेँ हेलो सर खडा हुन्छ त्यसपछि क्वेसनहरू उठ्छ क्वेसन उठेपछि सरसँग सोध्न पाइन्छ फेरि आज चाहिँ तिमीहरूको जुन क्वेसन उठ्छ पछि पछि बिर्सन्छौ त्यसमा क्वेसन तिमीहरूले पेपरमा सबै नोट गरेर राखेर अर्को दिन चाहिँ मैले तिमीहरूलाई मलाई सर यहाँनिर बुझिनँ भनेर भनौँ त्यसपछि बल्ल यो लेक्चरको फाइदा हुन्छ बोर्डमा भएको भए म आफै मजाले डेरिभेसन गर्दै गएको तिमीले देखिन्थ्यौ र बिच बिचमा स्टेपमा म रोकिँदै पढाउँदै गर्थेँ सजिलो हुन्थ्यो तर यहाँ यो मेथडमा तिमीहरू अगाडि ठ्याक्क नोट चाहिँ तयार छ तर त्यो नोट घोक्ने होइन बुझ्ने हो बुझ्नलाई चाहिँ तिमीले आफै डेरिभेसन गर्नुपर्छ ल हिलियम एटमको ग्राउन्ड सिन्थेसिस मैले निकालेँ त्यसपछि आज म अर्को टपिकमा पनि जान्छु ल अरे अहिलेसम्म हिलियम एटमको ग्राउन्ड स्टेट इनर्जीको बारेमा ग्राउन्ड स्टेटको वेभ फङ्सनको बारेमा मैले कुरा गरेँ अब यसपछि हिलियम एटमलाई मैले बाहिरबाट इनर्जी सप्लाई गरेँ भनेदेखि इलेक्ट्रोन जुन दुईवटा इलेक्ट्रोन हुन् तिनी सधैँभरि त्यही अर्बिटमा बसिरहन्न धेरै इनर्जी दियो भने त दुईटै इलेक्ट्रोन पनि हायर स्टेटमा जान्छ अलिक कम इनर्जी दियो भनेदेखि एउटा इलेक्ट्रोन पहिलेकै अर्बिटमा बस्छ एन इज इक्वल टु वान हो एल इज इक्वल टु जिरो एम इज इक्वल टु जिरो दोस्रो इलेक्ट्रोन एन इज इक्वल टु टूमा जान्छ एन इज इक्वल टु टू त्यो कुरा मैले यहाँ बताएको छु हेर त यहाँ मैले लेखेको छु वान हिलियम एटम इज इन द ग्राउन्ड स्टेट बोथ इलेक्ट्रोन्स आर इन द स्टेट एन इज इक्वल टु वान एल इज इक्वल टु जिरो दुवै इलेक्ट्रोनको लागि एनी हो क्वान्टम नम्बर द टु इलेक्ट्रोन्स हेभ अपोजिट स्पिन्स अरे ग्राउन्ड स्टेटमा तिमीले पाउली एक्सक्लुसन प्रिन्सिपल त पढिया छौ नि पाउली एक्सक्लुसन प्रिन्सिपलले के भन्छ भने हिलियम एटममा अथवा जुनसुकै सिस्टममा दुईवटा फर्मियन दुईवटा इलेक्ट्रोन कहिले पनि एउटै क्वान्टम स्टेटमा बस्न सक्दैन दुईवटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोनभन्दा बढ्दा तिनवटा इलेक्ट्रोन बस्न सक्दैन चारवटा सबै इलेक्ट्रोनहरू फरक फरक स्टेटमा बस्नै पर्छ अब फरक फरक स्टेट कसरी भयो त हेर न अब स्पेसको मोसन हेर्दाखेरि एन इज इक्वल टु वान एल इज इक्वल टु जिरो एम इज इक्वल टु जिरो दुवै इलेक्ट्रोनलाई त्यही नै हो फर्स्ट इलेक्ट्रोनको पनि एन इज इक्वल टु वान दोस्रोको पनि एन इज इक्वल टु वान र एल इज इक्वल टु जिरो एम इज इक्वल टु जिरो हो दुवैलाई त्यही हो दुवैलाई एउटै क्वान्टम स्टेट जस्तो देखियो विथ रेस्पेक्ट टु मोसन इन द स्पेस तर इलेक्ट्रोन स्पिन हाफ पार्टिकल हो तिनीहरूको स्पिन क्वान्टम नम्बर पनि हुन्छ तिनीहरूको स्पिन पनि हुन्छ त्यहाँनिर टोटल स्पिन टोटल स्टेट भन्नाले के आउँछ त भन्दा एन इज इक्वल टु एनएलएम त्यसपछि एमएस इलेक्ट्रोनको स्पिनको एमएस स्पिन अप अथवा स्पिन वान स्पिन डाउन त्यस कारण यहाँनिर जब हिलियम एटम ग्राउन्ड स्टेटमा छ दुईवटा इलेक्ट्रोनको स्पिन अपोजिटमा हुनैपर्छ ताकि दुईवटाको चाहिँ स्टेट ठ्याक्कै फरक परोस् यदि दुइटै इलेक्ट्रोनको एउटै डाइरेक्सनमा स्पिन अप नै छ अथवा स्पिन डाउन नै छ भनेदेखि त एउटै क्वान्टम स्टेट भयो त्यसले पाउली एक्सक्लुसन प्रिन्सिपललाई चाहिँ भायोलेट गर्छ त्यसमा पाउली एक्सक्लुसन प्रिन्सिपललाई भायोलेट नगर्नलाई दुईवटा इलेक्ट्रोनको चाहिँ स्टेट चाहिँ फरक फरक पर्नुपर्छ फरक फरक कहाँ पऱ्यो भन्दाखेरि चाहिँ एनएलएममा होइन कि स्पिनको चाहिँ स्पिन अप स्पिन डाउनमा त्यहाँनिर चाहिँ फरक पर्छ अब त्यसपछि मैले तल्लो प्याराग्राफमा लेखेको छु वान इनर्जी इज सप्लाइड टु द एटम द इलेक्ट्रोन्स इन द एटम गो टु हायर स्टेट्स ल
इलेक्ट्रोन हायर स्टेटमा जान्छ. अब मैले वी कन्सिडर द केस वेयर वन अफ द इलेक्ट्रोन्स गोज टु द स्टेट एन इज इक्वल टु 2. एउटा इलेक्ट्रोन चाहिँ नि पहिलेकैमा बस्छ, जे छ त्यसैमा छ. फर्स्ट इलेक्ट्रोन हुनु ल, अब ऊ यहाँनिर फर्स्ट इलेक्ट्रोन एन इज इक्वल टु 1, एल इज इक्वल टु 0, एम इज इक्वल टु 0 हो. त्यसलाई वेभ फङ्सन, यो हो फर्स्ट इलेक्ट्रोन, जे छ पहिलाको त्यही वेभ फङ्सनै हो. तर सेकेन्ड इलेक्ट्रोन हायर स्टेटमा गयो, एन इज इक्वल टुमा गयो, फेरि एन इज इक्वल टु भएपछि के हुन्छ ल भन, एल इज इक्वल टु 1 पनि हुनसक्छ, एल इज इक्वल टु 0 पनि हुनसक्छ. त्यो दुइटा अलग अलग केस हुन्. एल इज इक्वल टु 1 भयो भने एउटा केस हो, हेर वेभ फङ्सन नै एउटा भइहाल्छ. अनि एल इज इक्वल टु 0 भयो भने एन इज इक्वल टु 2 लाई वेभ फङ्सन फेरि अर्कै भइहाल्छ. त्यस कारण मैले इन जेनरल के लेखेको छु भने साई ट्वाइस एल एम भनेर लेखेँ मैले. अब साई ट्वाइस एल एम मैले ओपन राखेको छु, यहाँ एल इज इक्वल टु 1 पनि हुनसक्छ, एल इज इक्वल टु 0 पनि हुनसक्छ. एल इज इक्वल टु 1 भने के हो त, यो ट्रिपलेट स्टेट जस्तै हो. यो एल इज इक्वल टु 1 भन्ने बित्तिकै हेर्दा एम इज इक्वल टु 0 प्लस माइनस 1 तिनवटा अलग अलग केस हुनसक्छ एल इज इक्वल टु 1 को लागि. तर एल इज इक्वल टु 0 भयो भने के हुन्छ हेर त, एम इज इक्वल 0 एउटै मात्रै हुन्छ यहाँ. त्यस कारण यहाँभित्र चाहिँ अरू वेभ फङ्सनमा धेरै वेभ फङ्सन यहाँ लुकेर बसिरहेको छ, डिपेन्डिङ अपन दि भेल्यु अफ एल. एल इज इक्वल टु 1 भयो भने तिनवटा वेभ फङ्सन हुन्छ यहाँ, 0 एम 0 प्लस माइनस 1. एल इज इक्वल टु 0 भयो भने एम इज इक्वल टु 1 हुन्छ यो. र त्यस कारण वेभ फङ्सन हामीले सेकेन्ड इलेक्ट्रोनको वेभ फङ्सन इन जेनरल साई ट्वाइस एल एम. मैले यहाँनिर पछि तल गएपछि मैले बताउँछु एल इज इक्वल टु 1 भने के हो, यो पी स्टेट हो. एल इज इक्वल टु 0 भने के हो, एसी स्टेट हो. त्यस कारण यहाँ एन इज इक्वल टु 2 छँदै छ, ट्वाइस एसी स्टेट र ट्वाइस पी स्टेटलाई मैले अलग अलग हेर्छु है. ट्वाइस पी स्टेट र ट्वाइस एल स्टेट, ट्वाइस ट्वाइस पी र ट्वाइस एसी स्टेट. एल इज इक्वल टु 1 भयो भने ट्वाइस पी भयो, एल इज इक्वल टु त्यहाँदेखि 0 भयो भने ट्वाइस एसी स्टेट हो. यसलाई मैले अलग अलग हेर्छु ल. अब यो अब हेर यहाँनिर तिमीहरूले साह्रै राम्रोसँग ध्यान दिनुपर्छ, क्वान्टम मेकानिक्स पढ्ने मान्छेले, फिजिक्स पढ्ने मान्छेले. अब क्वान्टम मेकानिक्सको एउटा फन्डामेन्टल मूल मन्त्र तिमीहरूले कहिले फङ्सन हो, वेभ फङ्सन भने के हो. इलेक्ट्रोनसँग त दुई किसिमको मोसन छ, एउटा चाहिँ स्पेसको मोसन छ. स्पेसको मोसन भएपछि के हो त, स्पेस पार्ट अफ द वेभ फङ्सन भयो हेरे. यहाँनिर स्पेस पार्ट अफ द वेभ फङ्सन, इलेक्ट्रोनको फेरि स्पिन पनि छ, स्पिन पार्ट अफ द वेभ फङ्सन. दुइटैको मल्टिप्लिकेसन गरेपछि बल्ल टोटल वेभ फङ्सन हुन्छ. जहिले पनि ख्याल गर्नु, इलेक्ट्रोन क्वान्टम पार्टिकल हो, क्वान्टम पार्टिकल पनि यसको स्पिन हाफ हो, स्पिन 0 हुँदैन. यो स्पिन हाफ छ, स्पिन वेभ फङ्सन पनि छ, त्यसको स्पेसको मोसन पनि छ. दुइटैको टोटल यो प्रोडक्ट नै के हो त भन्दा टोटल वेभ फङ्सन हो. अब फेरि याद गर, हामीसँग हिलियम एटममा दुईवटा इलेक्ट्रोन छन्, दुईवटा एउटा इलेक्ट्रोन भयो के हो त, यसले त पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्नै पर्छ. त्यस कारण यहाँ छ नि टोटल वेभ फङ्सन अफ द सिस्टम अफ फर्मियन्स मस्ट बी एन्टिसिमेट्रिक. याद गर, टोटल वेभ फङ्सन अफ द सिस्टम अफ फर्मियन्स. एउटा इलेक्ट्रोनको मैले भनेको थिएँ, दुईवटा इलेक्ट्रोनको, तिनवटा इलेक्ट्रोनको, चार इलेक्ट्रोनको जति छन् तिमीहरूसँग फर्मियनको सिस्टम छ भने अनि होल सिस्टमको जुन वेभ फङ्सन इट मस्ट बी एन्टिसिमेट्रिक. एन्टिसिमेट्रिक भएपछि बल्ल त्यसले पाउली एक्सक्लुजन फलो गर्छ, नभए गर्दैन. टोटल वेभ फङ्सन मस्ट बी एन्टिसिमेट्रिक. तर एन्टिसिमेट्रिक वेभ फङ्सनमा के छ त, एउटा स्पेस पार्ट छ, अर्को स्पिन पार्ट छ. अब यहाँ हेर, स्पेस पार्ट सिमेट्रिक, स्पिन पार्ट पनि सिमेट्रिक भयो भने टोटल प्रोडक्ट त सिमेट्रिक भइहाल्छ. त्यस कारण चाहिँ दुइटै चाहिँ एकैचोटि सिमेट्रिक सिमेट्रिक हुन सक्दैन. त्यस्तै स्पेस पार्ट एन्टिसिमेट्रिक, स्पिन पार्ट पनि एन्टिसिमेट्रिक भइदियो भने देखौँ, एन्टिसिमेट्रिक इन्टु एन्टिसिमेट्रिक फेरि सिमेट्रिक भइहाल्छ. त्यस कारण चाहिँ नि दुइटै स्पेस पार्ट र स्पिन पार्ट एकैचोटि सिमेट्रिक सिमेट्रिक पनि हुन सक्दैन, र एन्टिसिमेट्रिक एन्टिसिमेट्रिक पनि हुन सक्दैन. त्यो भइदियो क्यासमा त टोटल वेभ फङ्सन सिमेट्रिक भइहाल्छ, जुन चाहिँ फर्मुलाको लागि त्यो मान्ने जान छैन. त्यस कारण के हुनुपर्छ भने स्पेस पार्ट र स्पिन पार्टमा एउटा सिमेट्रिक भयो, अर्को एन्टिसिमेट्रिक हुनै पर्छ. स्पेस पार्ट सिमेट्रिक हुन्छ कि स्पेस पार्ट एन्टिसिमेट्रिक हुन्छ कि के हुन्छ त भन्दा, इट डिपेन्ड्स अपन द स्पिन पार्ट अफ द वेभ फङ्सन.
अब स्पिन पार्ट अफ द वेभ फंक्सन स्पिन पार्ट सिमेट्रिक हुनै पर्छ हेर र स्पिन पार्ट चाहिँ सिमेट्रिक भयो भनेको स्पेस पार्ट चाहिँ अब कस्तो कस्तो केसमा स्पिन पार्ट चाहिँ सिमेट्रिक हुन्छ र कस्तो कस्तो केसमा स्पिन पार्ट चाहिँ सिमेट्रिक हुन्छ यो कुरा त मैले फर्स्ट सेमेस्टरमा तिमीहरूले पढाएको थिएँ अरे एडिसन अफ एङ्गुलर मोमेन्टा भन्ने एडिसन अफ मोमेन्टा अथवा एडिसन अफ टु स्पिन्स भन्ने पढाएको थिएँ अब यहाँ इलेक्ट्रोन छ हामीसँग तिनीहरूको प्रत्येकको स्पिन छ त्यो स्पिनलाई मैले S1 प्लस S1 र S2 भनेको छु फर्स्ट इलेक्ट्रोनको स्पिनलाई मैले S1 लेखेको छु सेकेन्डको पनि S2 मैले लेखेको छु द्वितीयको के हो त भन्दाखेरि चाहिँ द्वितीयको चाहिँ भेल्यु हाफ इलेक्ट्रोन स्पिन हाफ पार्टिकल भनेर भन्छु अब त्यसमा टोटल स्पिन कति हुन्छ त होल सिस्टमको दुईवटा इलेक्ट्रोन इन्डिभिजुअलको चाहिँ स्पिन हाफ छ भन्दा पनि टोटलको कति हुन्छ त फेरि हेरौँ हामीलाई थाहा छ नि त मैले धेरै लामो गन्थन गरेको थिएँ फर्स्ट सेमेस्टरमा त्यो मलाई याद छैन अब एडिसन अफ एम त्यहाँ किन पढ्दा गफ गरेको भन्दा जाँचलाई मात्र होइन सेकेन्ड सेमेस्टरमा पनि तिमीहरूले बुझ्नुपर्छ भन्छ त्यहाँनिर मैले निकै दुःख गरेको थिएँ त्यतिखेर तिमीहरूले खालि घोक्ने मात्र गर्यो के गर्यौ अब जे गर्यौ अब यहाँ हेरौँ मैले त्यहाँ के भनेको थिएँ भनेदेखि S1 इज इक्वल टु हाफ S2 इज इक्वल टु हाफ भयो भने टोटल चाहिँ कति हो यसो गरेर त 1 देखिन्छ हाफ हाफ 1 तर त्यो मात्र होइन त्यो 1 त हो अरू पनि चाहिँ पोसिबल भ्यालु S इज इक्वल टु 1 भयो भने ठिक छ अर्को S इज इक्वल टु के हुन्छ नि S1 प्लस S2 माइनस 1 हुन्छ अरे यहाँ त्यो भनेको थियो हाम्रो केसमा S1 प्लस 2 इज इक्वल टु 1 भयो भने माइनस 0 भयो छैन यसका चाहिँ एउटा 1 भयो अर्को S इज इक्वल टु 0 भयो जस्तो भनौँ न मैले पहिला भनेको थिएँ कि यहाँ कतै यहाँ साइडमा लेख्नु पर्ने थियो लेखिन् तिमीले बुझिएको छौ भनेर हो पोसिबल भ्यालु भने यहाँ के हो भन्दा हो S1 अनि प्लस साइडमा लेखेको छ मैले यहाँ S1 प्लस S2 यस इज इक्वल टु S1 प्लस S2 एउटा हो अर्को चाहिँ फेरि के हो त भन्दा अनि S1 यहाँ लेखिएन S1 अनि ओके प्लस अनि फेरि यहाँ S2 अनि यहाँ -1 पनि छ पोसिबल भ्यालु यो -1 पनि हो त्यस्तै यहाँ -2 -3 हुँदै जान्छ लास्टमा के आउँछ त भन्दा S1 अनि -S2 हो -S2 दिज आर द पोसिबल भ्यालु S1 -S2 यहाँ र यहाँ मोड हुन्छ ठ्याक्क हो यहाँनिर मोड हुन्छ यहाँ हो यहाँ मुड हुन्छ यो पोसिबलहरू हो यस इज इक्वल टु हो यो पुरै यो यस टोटल स्पिन यस तिमीसँग चाहिँ सिस्टममा फर्मिल छ भनेदेखि यस इज इक्वल टु S1 प्लस 2 एउटा पोसिबलहरू हो अर्को S1 प्लस 2 -1 भयो हुँदाहुँदै गरे S1 -2 गएपछि टुङ्गिन्छ तर हाम्रो केसमा हेर्दा S1 प्लस S1को 1 एउटा पोसिबलहरू भयो अर्को चाहिँ के हो त 0 भयो 0 भनेको लास्ट भ्यालु पनि त्यही 0 नै भयो दुईवटा मात्र यहाँ भेल्यु भेल्यु पोसिबल छ लास्ट भनेकै चाहिँ दुई स्टेपमै हामी चाहिँ लास्टमा पुगिसके थिएँ S1 हाफ S2 हाफ राखेर त ठ्याक्कै 0 भइहाल्छ भने दुई स्टेपमै हामी चाहिँ लास्टमा पुगिन्छ त्यस कारण यसका पोसिबल भ्यालु कति त 1 र 0 हो त्यस कारण यदि तिमीसँग चाहिँ सिस्टममा फर्मिएको छ भनेदेखि इन्डिभिजुअलको तिमीलाई स्पिन भेल्यु थाहा छ भने होल सिस्टमकै स्पिन थाहा हुने भयो त्यो चाहिँ होल सिस्टमकै स्पिन यहाँ हाम्रो केसमा 1 र 0 भयो फेरि 1 यस इज इक्वल टु 1 भएपछि के हो त्यसको करेस्पोन्डिङ एमएस भने कि 1 0 -1 तिमीलाई थाहा छैन थियो नि त क्वान्टम मेकानिक्समा यदि एल इज इक्वल टु 1 भयो भने एमएल भने कति 1 0 -1 भने जस्तै यस इज इक्वल टु 1 भयो भने एमएस इज इक्वल टु 1 0 -1 त्यही भएर के हो तिनवटा वेभ फङ्सन हुने भए यी यस इज इक्वल टु 1 एमएस इज इक्वल टु 1 यस इज इक्वल टु 1 एमएस इज इक्वल टु 0 यस इज इक्वल टु 1 एमएल माने तिनवटा वेभ फङ्सन हुने भए अलग अलग हेर न यो स्टेटमा तिनवटा वेभ फङ्सन अलग अलग हुने भएको हुनाले तिनवटा अलग अलग स्टेट हुँदो रहेछ त्यसलाई भन्छन् ट्रिप्लेट स्टेट मैले देखाएको छु ट्रिप्लेट स्टेट पहिले मैले पोहोर साल पढा पढाएको र मैले यहाँ फेरि रिमाइन्ड गराएको छु र ट्रिप्लेटमा के हुन्छ होला भने पोसिबल दुईवटा इलेक्ट्रोन छ भने दुईवटैको स्पिन अप एउटा केस भयो लास्टमा स्पिन डाउन अर्को भयो अरू के हो त भन्दा स्पिन अप अर्को लिनियर कम्बिनेसन हो
स्पिन अप एउटाको स्पिन डाउन अर्को फेरि स्पिन डाउन स्पिन अप दुईटैको लिनेस कन्भर्सन हो तिनवटा अलग अलग यो एमएस इक्वल टु वान भयो यो चाहिँ के थियो एमएस इक्वल टु माइनस वान भयो यो चाहिँ एमएस इक्वल टु जिरो हो यो चाहिँ अब यहाँ हेर त यो वाई फङ्सन के हो भन्दा यो सिमेट्रिक वाई फङ्सन हो किन सिमेट्रिक भने के हो दुईवटा इलेक्ट्रोनको स्टेटलाई इन्टरचेन्ज गर्दाखेरि वाई फङ्सन त्यही नै रह्यो त्यसमा साइन चेन्ज भन्यो साइन चेन्ज भएन भनेदेखि त्यो चाहिँ सिमेट्रिक हो किनभने यहाँ हेर न एउटा स्पिन अप दुवै इन्टरचेन्ज गरिदेऊ न त्यही नै आउँछ यहाँ के छ स्पिन डाउन दुवैलाई इन्टरचेन्ज गरिदेऊ त्यही नै आउँछ यहाँ नि यहाँ हेर्दा यसलाई इन्टरचेन्ज गरिदेऊ यो आउँछ यी यसलाई इन्टरचेन्ज गरिदियो यो आउँछ त्यस कारण टोटल त एउटै हो चेन्ज भएन त्यस कारण चाहिँ यो के भयो भन्थ्यो भने यो सिमेट्रिक वाई फङ्सन क्षण यदि सिस्टम ट्रिप्लेट स्टेटमा छ भनेदेखि ट्रिप्लेट स्टेटमा छ भने स्पिन वाई फङ्सन इज सिमेट्रिक यदि स्पिन स्टेट स्पिन चाहिँ सिमेट्रिक भइरह्यो भने के हो त स्पेस पार्ट चाहिँ इन्टरसिमेट्रिक हुनैपर्छ त्यस कारण यदि याद गरिराख अब यदि स्पिन पार्ट अफ द वाई फङ्सन सिमेट्रिक भइदियो भनेदेखि त्यो ट्रिप्लेट स्टेट भन्ने कुरा आउँछ ट्रिप्लेट स्टेटमा स्पेस पार के हुन्छ एन्टिसिमेट्रिक हुन्छ अरे ट्रिप्लेट स्टेटमा स्पेस पार अफ द वेभ फङ्सन इज एन्टिसिमेट्रिक तर एस इज इक्वल टु जिरो छ नि अर्को एउटा के हो एस इज इक्वल टु जिरो भयो भने के हो त एमएस इज इक्वल टु जिरो भयो देयर इज ओन्ली वान सिङ्गल स्टेट त्यो त्यसलाई सिङ्गलेट स्टेट भन्छ नि एउटै स्टेट यहाँ तल छ हो यहाँ त तल छ यहाँनिर यहाँ के भयो यो तल छ है यहाँनिर यो हो यहाँ सिङ्गलेट स्टेट मैले लेखेको छु अलि यो यो हटाएँ हजुर ल भैया ऊ यहाँ तल छ ल माथिको हो यहाँ हो यो छ नि सिङ्गलेट स्टेट हो सिङ्गलेट स्टेटमा एसएचजी कोड जिरो एमएसएचजी कोड पनि जिरो हो यो सिङ्गलेट स्टेटमा यो हो सिङ्गलेट स्टेट यो एउटै केसमा स्पिन दुइटाको लिनियर कम्बिनेसन हो अपोजिट स्पिनको लिनियर कम्बिनेसन हो यो सिङ्गलेट स्टेट हेर न यहाँ इन्टरचेन्ज गरिदियो यो इन्टरचेन्ज गरौँ भने के हुन्छ त यो यहाँ जान्छ यो यहाँ आउँछ यसको मिनिङ के माइनस आयो पुरै होलको माइनस आयो त्यो भयो सिङ्गलेट स्टेट जहिले पनि एन्टिसिमेट्रिक ट्रिप्लेट स्टेट जहिले पनि के हो त स्पिनको केसमा पनि यो सिमेट्रिक हो यो सिमेट्रिक त्यस कारण अब यहाँ हेरौँ त यदि सिस्टम हिलियम एटम एक्साइटेड स्टेटमा तिमीहरूको चाहिँ ट्रिप्लेट स्टेटमा छ भने स्पेस पार्ट इज इन्टिसिमेट्रिक यदि हिलियम एटम सिङ्गलेट स्टेटमा छ भने तिम्रो स्पिन पार्ट चाहिँ इन्टिसिमेट्रिक स्पेस पार्ट के हुन्छ त दिस मस्ट बी सिमेट्रिक यो कुरा मैले जम्मै यहाँ लेखिरहेको छु अब हेर पोहोर साल तिमीहरूले फर्स्ट सेमेस्टरमा सिस्टम अफ आइडेन्टिकल पार्टिकल्स भनेर पढिरहेको थियो र सिस्टम अफ आइडेन्टिकल पार्टिकल्समा तिमीहरूले द वेभ फङ्सन अफ दि फर्मियन्स मस्ट बी एन्टिसिमेट्रिक भन्दा जुन कुरा मैले अहिले बताएँ त्यो कुरा चाहिँ तिमीले त्यहाँ पढेका थियौ अनि एन्टिसिमेट्रिक वेभ फङ्सन जस्तो ट्रिप्लेट स्टेटमा स्पेस पार्ट मस्ट बी एन्टिसिमेट्रिक यहाँ हेर म सबै कुरा यहीँ लेखिरहेको छु स्पिन पार्ट अफ वेभ फङ्सन इज सिमेट्रिक ट्रिप्लेट स्टेटमा सो स्पेस पार्ट अफ वेभ फङ्सन मस्ट बी एन्टिसिमेट्रिक मतलब यहाँ लेखिरहेको छु तिमीलाई चाहिँ यो दोहोऱ्याइ भनिराखेको छु त्यो कुरा यहाँ लेखेको पनि छु र अब एन्टिसिमेट्रिक वेभ फङ्सन स्पेस पार्टको कसरी खडा गर्नु त भन्दा त्यहाँनिर सिलेक्टर डिटर्मिनेन्ट भन्ने थियो सिलेक्टर डिटर्मिनेन्ट भन्ने थियो त्यसको आधारमा ठ्याक्क म यहाँ लेखेको छु यहाँ यहाँ हेर ऊ यहाँ माइनस पनि लेखेको छु यहाँ माइनस एन्टिसिमेट्रिकमा तिम्रो यहाँ माइनस हुन्छ त्यही माइनस हो एन्टिसिमेट्रिक भन्नुलाई यहाँ नोटेसनमा पनि मैले माइनस लेखेको छु वन अपन रुट टू यो नर्मलाइज कन्सटेन्ट हो यो वन अपन रुट टू नर्मलाइज कन्सटेन्ट हो हेर साई वान जिरो जिरो आर वान इन्टु साई ट्वाइस एलएम हो यो के हो फर्स्ट इलेक्ट्रोन ग्राउन्ड स्टेटमा छ भने हो सेकेन्ड इलेक्ट्रोन हायर स्टेटमा छ माइनस फेरि के भयो त फर्स्ट इलेक्ट्रोन हायर स्टेटमा छ सेकेन्ड इलेक्ट्रोन ग्राउन्ड स्टेटमा छ यो दुइटै चोइस लिएर लिनियर कम्बिनेसन लिनुपर्छ हामीले दुइटै चोइस भनेको इलेक्ट्रोन त आइडेन्टिकल पार्टिकल हो कुन लाग्यो मैले फर्स्ट भन्ने कुन लाग्यो सेकेन्ड भन्ने फर्स्ट ग्राउन्ड स्टेटमा छ सेकेन्ड हायर स्टेटमा छ एउटा केस भयो जुन फर्स्ट हो यो
ऊ यो फर्स्ट भयो यो हो यहाँनिर हो यहाँनिर यो फर्स्ट भयो फेरि यहाँ मेरो कता ए यहाँ यहाँ कता मोबाइल यसो है त मैले थोरै फोन उठाएँ हुन्छ सर हेलो हजुर मैले यहाँ पढाउन थालेको छु है त अनलाइन हो ए ल हुन्छ त हुन्छ ल मैले केही उ गर्नु पर्यो क्या नि त ल ल हुन्छ ल ल ल हुन्छ ल अब यहाँ हेरौँ यी अब यो हेरौँ है यहाँ कुरो राम्रोसँग बुझ्नु पर्यो यो फर्स्ट टर्मले के बताउँछ हेर त फर्स्ट टर्मले के बताउँछ भने फर्स्ट इलेक्ट्रोन ग्राउन्ड स्टेटमा छ एजिटी इनर्जी दिएपछि भने सेकेन्ड इलेक्ट्रोन हाई अनि सेकेन्ड पार्टले के भन्छ त होइन फर्स्ट इलेक्ट्रोन भनेको हायर स्टेटमा जान् ए अँ फर्स्ट इलेक्ट्रोन जुन आरओन कोअर्डिनेट छ त्यो हायर स्टेटमा गर्छ सेकेन्ड इलेक्ट्रोन जसको चाहिँ कोअर्डिनेट आर2 छ त्यो चाहिँ ग्राउन्ड छ दुइटै इक्वली पोसिबल छ किन इलेक्ट्रोन छ आइडेन्टिकल पार्टिकल छ त्यस कारणले चाहिँ दुइटै पोसिबिलिटीलाई लिएर जुन लिनियर कम्बिनेसन दिइन्छ लिनियर कम्बिनेसन गरेर अगाडि कोएफिसिएन्ट 1 / r2 यहाँ पनि कोएफिसिएन्ट 1 / r2 ल त्यस कारण यहाँ माइनस लिए माइनस किन लिएको भन्दा एन्टिसिमेट्रिक गराउनलाई जब इलेक्ट्रोनहरूको चाहिँ स्टेट इन्टरचेन्ज हुन्छ यो इन्टरचेन्ज हेर न यो यहाँ र फेरि ठ्याक्कै यसलाई यहाँ गऱ्यो भने यहाँ पनि इन्टरचेन्ज हुन्छ र यसको ठ्याक्क माइनस आइदिन्छ इन्टरचेन्ज नगर्दै जे थियो आफ्टर इन्टरचेन्ज ठ्याक्क चाहिँ माइनस आइदिन्छ त्यही भएर एन्टिसिपेटिभ हो दुइटै पोसिबिलिटी यहाँ राखेको छ हेर्दा फर्स्ट इलेक्ट्रोन ग्राउन्डमा सेकेन्ड हो हायर स्टेटमा फर्स्ट भनेको आरओन कोअर्डिनेट हो सेकेन्ड भनेको आर2 कोअर्डिनेट हो फेरि यहाँ के भन्नु त भन्दा फर्स्ट इलेक्ट्रोन चाहिँ त्यो हायर स्टेटमा सेकेन्ड इलेक्ट्रोन चाहिँ ग्राउन्ड स्टेटमा दुइटा लिनियर कम्बिनेसन यो चाहिँ स्पेस वायर हो एन्टिसिमेट्रिक वेभ फङ्सन मैले खडा गरेँ यो कसरी खडा गर्ने भन्ने कुरा फर्स्ट सेमिस्टरमा बताएको थियो त्यही पनि मैले यहाँ बताइदिएँ अब वान एस इजिकल टु जिरो एमएस इजिकल टु जिरो हेर यो जिरो भने के हो त सिङ्गल स्टेट हो त्यो केसमा के हुन्छ त स्पिन पार्ट चाहिँ तिम्रो एन्टिसिमेट्रिक हो त्यसमा स्पेस पार्ट चाहिँ सिमेट्रिक हुन्छ र स्पेस पार्ट सिमेट्रिक गराउनलाई के दिन्छ भनेदेखि ऊ यहाँ प्लस राखिन्छ हो यहाँ प्लस राखिन्छ प्लस राखेपछि के हुन्छ त यो इन्टरचेन्ज गर्यो भने यो आउँछ यो गर्यो भने यहाँ यहाँ प्लस नै छ ऊ पहिलेकै आयो अब यसपछि भनेपछि ऊ यो हो यो चाहिँ यो प्लस यहाँ प्लस आयो यो सिमेट्रिक यहाँ प्लसलाई पनि सिमेट्रिकलाई प्लस लेखेको छ है ल अब हामीले बिर्सनु भएन ट्रिप्लेट स्टेटमा तिम्रो यो स्पेस पार्ट अफ द वेभ फङ्सन यो छ नि एन्टिसिमेट्रिक ट्रिप्लेटमा यो माइनसको ट्रिप्लेट हो याद यो माइनस त्यसपछि सिङ्गलेट स्टेटमा के हो त भन्दा स्पिन पार्ट एन्टिसिमेट्रिक भएको हुनाले स्पेस पार्ट सिमेट्रिक हुनुपर्छ त्यस कारण चाहिँ यो तिम्रो यो यतापट्टि जाउँ हो यो चाहिँ के हो त भन्दा सिङ्गलेट स्टेट हो यु प्लस भनेको चाहिँ सिमेट्रिक वेभ फङ्सन स्पेस पार्टको यो चाहिँ तिम्रो सिङ्गलेट स्टेट भयो त्यो चाहिँ ट्रिप्लेट स्टेट भयो अब यहाँ हेरौँ अब यहाँनिर मैले याद गरेँ सबैले चाहिँ मैले के गर्दैछु भन्दा इनर्जी करेक्सन निकाल्ने यो हिले मेटामा अब जो सुरुदेखि बसेको छ यो क्लासमा उसले बुझ्छ जो बिचमा हो उसले बुझ्न अलिक गाह्रो छ मैले पर्टर्बेसन थ्योरीबाट मैले इनर्जी करेक्सन निकाल्ने हो पर्टर्बेसन थ्योरीमा इनर्जी करेक्सन के हो त फर्मुला के हो भन्दा मैले पहिलेकोमा जान्छु त इनर्जी करेक्सन ल हिलियम एटममा हिलियम एटममा राम्रोसँग हेरौँ हो यो पहिलो जाने
हेमिल्टन में हो यो एच वन जीरो हो तो दोसरो के होता एच टू जीरो हो तेसरो के होता यो यो इंटरैक्शन दुटे एच वन जीरो को मैं ठा एच टू जीरो को मैं ठा प्रत्येक हाइड्रोजन एटम जस्ते हो जेड इज इक्वल टू मत न्यूक्लियस में ठा एच जीरो यो अन पार्ट अफ हेमिल्टोनियन हो एच वन टू को जो रिपल्सिव इंट्रैक्शन हो तो पर्टर्बेशन हो ये पर्टर्बेशन हो अब इनर्जी करेक्शन करता फिर हम के अनपार्ट अफ हेमिल्टोनियन को वेव फंक्शन लिने त्यस पछि यो फर्मुला यूज करने लेखे लहरे हो ये अनपार्ट अफ वेव फंक्शन हो एच वन टू बीच में राखने इसी हमें करेक्शन निकाले थे अभी यहाँ के यहाँ मैं ट्रिप्लेट हायर स्टेज में गई सके एच वन टू मैं एचडीच राख्छु यहाँ जाने अब सिस्टम ट्रिप्लेट स्टेट में छने गुण यहाँ मैं एंटीसिमेट्रिक वेव फंक्शन राख्छु यहाँ यू माइनस सिमेट्रिक वेव फंक्शन राख्छु किन हिलियम एटम का दुईटा अलग अलग स्टेट हुँदा रहेछन् अलग अलग स्टेट भइसकेपछि एक्साइटेड स्टेट में हाई ग्रान्ट मात्र एउटा स्टेट छ त्यही भएर चाहिँ त्यति गाह्रो चाहिँ परेन तर एक्साइटेड स्टेट में सबभन्दा देखुन अलग अलग स्टेट भएपछि अलग अलग वेव फंक्शन हुन्छ अलग अलग वेव फंक्शन भएपछि यसमा कुन स्टेट में छ त त्यही अनुसार भनेको यसमा मैले अब अरे यहाँ यतापट्टि जान्छु लहरी यहाँ हो यहाँ यो यो एच वन टू हो यो पर्टर्बेशन हो यहाँ यू प्लस भनेको त सिंगलेट स्टेट लाइयो सिंगलेट स्टेट लाइयो माथिको यू प्लस हो कमा ट्रिप्लेट स्टेट लाइक के हो त भन्दा यू माइनस हो दुबईला स्टेट लाइ एउटै फर्मुला मैले प्राइम भनेको यो हो भनेर म अब हेर दुबईला मैं यू प्लस माइनस इस इंटिग्रेशन फर्म में लिख यो डिराक नोटेशन में हेर हई ये डिराक नोटेशन भाई तिम्रो यो स्टेट स्पेस में हो तेई कुछ मैं फंक्शन स्पेस में अलग अलग फंक्शन में लिखने अर के भैया यू प्लस माइनस यू इंटिग्रेशन हो यू प्लस माइनस होने के लो कथा आए नहीं यू प्लस माइनस होने के स्टार स्टार ये पूरे भो ये लिनियर कम्बिनेसन अभी मैं माथि बताया पूरा हो ये सब लेख अब देख मैं पछि अलग यहाँ मैं पछि फिर यहाँ बता खोल्दा फिर हो यो पूरे यो खोलिन्छ यो पूरे खोलिन्छ यो पूरे खोलिन्छ मैले तिमीलाई अहिले होमवर्क दिन खोजिरहेको छु मैले ल पेज 11 आदरणीय प्रकाश सरले तिमीहरूलाई पठाइदिनुहुन्छ पेज 10 बाट पेज 11 मा जुन पहिलो छ नि त्यो सबै मैले खोलेको छु अनि त्यो खोल तिमीहरूले घरमा खोल्नु र अर्को दिन आउँदाखेरि इन्टिग्रेसनलाई मैले एउटा जुन जे भन्छु अर्कोलाई के भन्छु जे भनेको कुलम इन्टिग्रल हो के भनेको एक्सचेन्ज इन्टिग्रल हो र क्वांटम मेकानिजममा एक्सचेन्ज इन्टिग्रलको ठूलो रोल छ र जे भनेको चाहिँ सिम्पली क्लासिकल रिजल्ट जस्तै हो के भनेको क्वांटम रिजल्ट यसको बारेमा मैले आज म बोल्दा बोल्दै थाकिसके जस्तो लागेछ कार्यक्रम छ मैले आज यहाँ रोक्छु तर धेरै फेरि पढाउन तिमीले बुझ्न छोड्छौ र तिमीलाई आजसम्म ल ओ यो कोरोना क्याप्सुल भन्ने जस्तै अब यो यो तिमीहरूले यति चाहिँ तिमीहरूले आफै एकचोटि पेज नम्बर 10 वाला पेज नम्बर 11 मा आफै घरमा प्र्याक्टिस गर प्र्याक्टिस त सबै मान्छेले पढाएको छ तिमीले प्र्याक्टिस गर्नै पर्छ किन प्र्याक्टिस नगरिकन आऊ भन्ने हुन्छ नि बुझिन्न क्वेसन सोध्यो भने घरमा तिमीले पढेछौ भन्ने हुन्छ जसले क्वेसनै सोधेन उसले घरमा केही पनि पढेन अथवा केही पनि बुझेन मैले प्रायः केही बुझेन भने आउँदाखेरि अर्कोचोटि कहिले भन्ने कुरा प्रकाश सरसँग सोधेर
तिमीहरूले चाहिँ ठ्याक्क रेडी भएर बस अनि घरमा पनि टन्न पड, त्यसपछि चाहिँ नि जहाँ बुझ्दैनौ मलाई चाहिँ नि पहिले तिमीहरूको नबुझेको सर मैले यो पेजमा यहाँनिर यो लाइन मैले बुझिनँ भनेर तिमीहरू भन, फेरि चाहिँ पल्टाएर तिमीहरूको क्वेसनको आन्सर गरेपछि अनि यो तिमीले आफैले खोल्न जायौ नानेन, किन बोर्डमा भएको भए म आफै खोलिदिन्थेँ, मैले त खोलेको रिजल्ट यहाँ राखिदिउँछु, अरू केही होइन, सिम्पली चाहिँ हो, केही पनि गाह्रो चाहिँ छैन। त्यसपछि मैले अब अर्को दिन यो यसबाट अगाडि बढ्छु। हिली म्याटम हेर, यो विद्यार्थीहरूले हिली म्याटम सबै गाह्रो मान्छन्, गाह्रो मान्थे, यहाँसम्म कि राम्रो पढ्ने विद्यार्थीले पनि सर हिली म्याटम गाह्रो भएको हुन्थे, तर त्यो एक दुईचोटि तिनीहरूले तिनीहरू सर यसो हेरेर सट्ट आयो भने त सहिलो मेहनत गरेर नखोज्ने, मेहनत गरिसकेपछि यसमा जस्तो कन्सेप्ट, यही कन्सेप्टको आधारमा हामीले पछि चाहिँ मेन इलेक्ट्रोनमा जान्छौँ, मेन इलेक्ट्रोनमा गएपछि कन्सेप्ट यही नै रिपिट हुन्छ र याद गरेर, अनि त्यसपछि चाहिँ त्यहाँ हार्टिफक एप्रोक्सिमेसन भन्ने छ, त्यसमा पनि यही कन्सेप्ट रिपिट हुन्छ, हार्टिफकमा यही कन्सेप्ट रिपिट हुन्छ। त्यस कारण योलाई हिली म्याटमलाई मैले राम्रोसँग पढाएको छु र तिमीहरूले राम्रोसँग घरमा चाहिँ प्र्याक्टिस गर र यो क्लियर कट भएपछि बल्ल हामी अगाडि बढ्ने हो। ल आज म यहीँ बिदा भएँ, ल केही छ भने सोध, ल आज छैन सर, अब अर्को दिन यदि भयो भने भनेपछि पुगे सर। होमनाथ सर हजुर, तपाईँ मलाई पठाइदिनुहोस् त्यो फाइलहरू, म स्टुडेन्टलाई सेयरिङ गरिदिन्छु सर। ल हुन्छ, ल ल हस् हस् सर, थ्याङ्क यू सर। ल सर यसको नोट पठाइदिनु होला, म सरोजलाई उसलाई पठाइदिन्छु, उसले दुईजनाले चाहिँ सेयरिङ गर्छ है। अनि अर्को चाहिँ डुबजे छ है, भोलि एसएनवाई सरको छ, डुबजे होइन 12 बजे है, एसएनवाईको सरको छ है। हस् सर हस् देख्यो नि है भोलि, अनि एसएनवाईको सरको छ, मेरो विचारमा एसएनवाई सरले मोस्टली बिहिबार पनि लिनुहुन्छ होला है, मोस्टली बिहिबार पनि लिनुहुन्छ होला, अस्ति हप्ता पनि बिहिबार लिनुभएको थियो, अब हप्ता पनि लिन सक्नुहुन्छ होला है। सबैलाई बाय है, ल बाय सर, बाय ल, बाय ल।